नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं महाधिवेशन यतिखेर काठमाडौँमा जारी छ र नेतृत्व विशेष गरी केन्द्रीय सदस्यहरूको निर्वाचन गर्दै गर्दा सहमति गर्ने कि मतदानबाट निर्वाचन गर्ने भन्ने कुरामा अझै स्पष्ट हुन सकेको छैन नेकपा माओवादी केन्द्र। त्यसैगरी विचारमा संश्लेषण र समाजवादको आधार तयार गर्ने भन्दै गर्दा विचारमा अस्पष्टता रहेको भन्ने कोणबाट पनि आलोचना भइरहेको छ। यी तमाम आलोचनालाई 8औं महाधिवेशनबाट नेकपा माओवादी केन्द्रले चिर्न सक्ला अथवा नयाँ ढङ्गबाट आउन सक्ला नेकपा माओवादी केन्द्र। यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष युवा नेता सरल सहयात्री पौडेल र नेकपा माओवादी केन्द्रकै युवा नेता केन्द्रीय सदस्य रामदीप आचार्य। स्वागत छ कार्यक्रम दुवैजनालाई। धन्यवाद। ल अब 8औं महाधिवेशनबाट खिया लागेको माओवादी खिया हटाएर आउँछ कि यो खिया होइन भन्ने दाबी प्रतिवाद गर्दै आउँछ, के गर्छ? हैन, अब अहिलेसम्म माओवादी पार्टीले सबभन्दा अहिले हामीले एउटा विशेष गरी छलफल गरेको विषय के हो भने अरू सबै पार्टीहरूका जे अधिवेशनहरू भए त्यो अधिवेशनमा ती पार्टीहरूले कहीँ न कहीँ कमजोरी पनि गरे कि क्या हो भन्ने कुराको समीक्षा ती पार्टीमा गरिएको देखिएको छैन। हामीले चाहिँ हामीमाथि के निर्मम समीक्षा गरेका छौँ भने 2052 सालमा जनयुद्धको उठान गर्दा उठाइएका एजेन्डाहरू 2062-63 को जनआन्दोलन पछाडिको शान्ति प्रक्रियामा गरिएका कतिपय ल्याप्सेसहरू, यो सबै चिजहरूलाई नेतृत्वको र आम कार्यकर्ताहरूको समेत कहाँनिर कमजोरी भयो भन्ने कुराको हामीले विशेष गरी चाहिँ आत्मसमीक्षा सहित छलफल गरेका। त्यस कारणले गर्दा होइन त्यो त भोलि त व्यवहारमा हेर्न त बाँकी नै छ। त्यसले गर्दा अहिलेसम्म हामीले तपाईँले भनेको कुरालाई मान्ने हो र खियालाई मान्ने हो भने त्यो खिया पखाल्ने अभियानमा र त्यो खियालाई क्लियर गरेर एउटा चाहिँ बलियो इस्पात बनेर हामी अगाडि बढ्ने प्रक्रियामा यो महाधिवेशनले काम गर्छ भन्ने तपाईँलाई भ्रम छ? भ्रम होइन, यो सत्य हो। हुन्छ। नेकपा माओवादी केन्द्रकै युवा नेता केन्द्रीय सदस्य रामदीप आचार्य, ल खिया लागेका कुरा त राजनीतिक प्रस्तावमा अथवा प्रतिवेदनमा नै तपाईँको अध्यक्षज्यूले स्वीकार गरिसक्नु भएको अवस्था छ, तर खियालाई कसरी हटाउने भन्ने कुरामा चाहिँ अस्पष्टता स्पष्टै छ। त्यो तरिकाबाट खिया हट्दैन अथवा यही तरिकाबाट नेकपा माओवादीले अब केही गर्दैन भन्ने आलोचना गर्नेहरूलाई यथेष्ट तर्क छ, तथ्य छ, प्रमाण छ। तपाईँ यसलाई स्वीकार गर्नुहोस्। हाम्रो महाधिवेशन आयोजना गर्दाखेरि हामीले 3वटा काम गर्नेछौँ भनेका थियौँ। विचारात्मक हिसाबले हेर्दाखेरि नयाँपन दिनेछौँ, नेपालको राजनीतिलाई अग्रगामी दिशामा अगाडि बढाउनेछौँ र त्यसलाई लागू गर्नको निम्ति एउटा सुयोग्य सङ्गठन निर्माण गर्नेछौँ। विचारको मामिलामा नेपालको राजनीतिक पार्टीहरूको महाधिवेशनको सिजन जस्तै चलेको छ। सबभन्दा धेरै र जनवादी तरिकाले आम कार्यकर्ताहरूलाई सहभागी बनाएर महाधिवेशन गरेको भनेको माओवादी केन्द्रले हो, हामीले हो। राष्ट्रिय सम्मेलन हो कि महाधिवेशन? आज चाहिँ हाम्रो 7औं दिन हो। राजसँग थाहा थिएन हैन? उद्घाटन सत्र सुरु गरेर हामीले आज 7औं दिनसम्म पनि आज मात्रै सङ्गठनमा हामी प्रवेश गऱ्यौँ। 6 दिनसम्म हामीले विचार र राजनीतिको मामिलामा छलफल गऱ्यौँ। के निकाल्नु भयो त त्यो विचारको मामिलामा गरेको छलफलबाट तपाईँहरूले? माओवादी पार्टी वैज्ञानिक विश्व दृष्टिकोणमा विश्वास गर्छ। मार्क्सवाद भनेको समाज विज्ञान हो। त्यसले समाजका सबभन्दा भुइँतमा रहेका, पिँधमा रहेका जनताको वर्गको उत्पीडित समुदायको आवाजलाई बुलन्द गर्ने र तिनलाई मुक्ति दिलाउने एउटा बाटोको बारेमा छलफल गर्छ। काम चाहिँ गर्दैन फेरि 63 यताको 14वटा सरकारमा 10वटा सरकारकोमा संलग्नता, 3वटा सरकारको नेतृत्व गर्दा पनि तपाईँहरूले यो भनिराखेको कुरो चाहिँ त्यो कार्यान्वयनमा ल्याउन अलिकता पनि लेठो गर्दैन फेरि? यो पार्टी कस्तो पार्टी हो? आजको नेपालको निम्ति सबभन्दा भुइँतमा रहेका मान्छे भनेका महिला हुन्, प्रतिशततावादबाट उत्पीडित छन्, दलित हुन्, वर्णाश्रम व्यवस्थाबाट उत्पीडित छन्, आदिवासी जनजाति हुन् जो एकात्मक राष्ट्रियताबाट उत्पीडित छन्, मधेसीहरू, मुस्लिमहरू हुन् र कर्णाली सुदूरपश्चिम लगायत क्षेत्रीय उत्पीडन। यो सबैको साङ्गोपाङ्गो जवाब चाहिँ हामीले राज्यको पुनर्संरचना गरेर समानुपातिक प्रणालीलाई अगाडि बढाउने सम्भागको रूपमा माओवादी आन्दोलन आयो, मजदुरहरू किसानहरूलाई साथमा लिएर। त्यस कारणले गर्दाखेरि आजको आधुनिक नेपाल जो निर्माण भएको छ, जुन संविधान बनेको छ र देश जुन ढङ्गले अगाडि बढेको छ, यो माओवादी एजेन्डाबाट अगाडि बढेको छ, दुनियाँलाई जगजाहेर छ भनेर तपाईँ ढाँट्ने, अरूले विश्वास गरिदिनु पर्ने। पछिल्लो 1.5 दशकको संसदीय राजनीतिमा नेकपा माओवादी केन्द्रले खेलेको एउटा मात्रै उपलब्धि अथवा ल्याएको जनताले थाहा पाउने गरी के हो भन्नुहोस् त? म त यही कुरा भन्दैछु, जसले यो राज्यबाट बहिष्कृत हुनु परेको थियो तिनले गर्व गर्ने ठाउँ हामीले सिर्जना गरेका छौँ। त्यसो भए सुन्नु, मेरो कुरा पुरै सुन्नुहोस्। त्यसो भए हामीले यो अग्रगामी दिशा त यो देशलाई दियौँ, हाम्रा कमजोरीहरू थिएनन् त?
योभन्दा राम्रो देश बनाउन सकिँदैन थियो, योभन्दा राम्रो समाज बनाउन सकिँदैन थियो भन्दाखेरि योभन्दा राम्रो समाज बनाउन सकिन्थ्यो र बनाउनुपर्छ। त्यो बनाउनको निम्ति यो चाहिँ पार्टीको हिसाबले हेर्दाखेरि नेकपा माओवादी केन्द्रले के कमजोरी गर्यो भन्ने कुरा खुलस्त दुनियाँलाई थाहा दिने गरी 3 करोड मान्छेलाई थाहा दिने गरी हामीले भनेका छौँ र हामी त्यसलाई सच्याएर तपाईँले भनेको खियालाई पखालेर एउटा आरण, यो माओवादी केन्द्रको 8औं महाधिवेशन एउटा आरण हो, यो भट्टीमा हामीले हालेका छौँ र इस्पात बनेर निस्केका छौँ भन्ने। तपाईँ फेरि ब्रह्माण्ड नखोज्नुहोस् है। ल सरल सयात्रीजी, तपाईँहरू दुवैजना युवा नेता हुनुहुन्छ, हेर्नुहोस् है, तपाईँहरूले चाहिँ अब यी जिद्दीहरूलाई, यी दाबीहरूलाई जस्ताको तस्तै कण्ठस्थ सुनाएर कसैले पत्याउनेवाला छैनन्। गलत बाटोमा हिँडेको आजबाट होइन नेकपा माओवादी केन्द्र, जनताको अपेक्षाअनुसार काम गर्न नसकेको भन्ने कुरा हामीले पहिलोपटक भनेका होइनौँ। त्यो तपाईँहरूले पनि स्वीकार्या हो र त्यो व्यवहारमा देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो त समाज हेर्दा देख्नुहुन्छ नि तपाईँहरूले, तपाईँहरूका दलका नेताहरूको उत्थान वर्ग उत्थान कहाँ पुग्यो होइन? कुबेरपति हुनुभएको छ उहाँहरू, तर जनताको अवस्था कहाँ छ? हिजो युद्ध लडेका, छर्रा बोकेका ती तपाईँहरूकै पूर्व लडाकुहरू, तपाईँहरू जस्तै सयात्रीहरू अहिले कहाँ हुनुहुन्छ? खाडी मुलुकमा गएर पसिना बगाइरहनु भएको छ। शरीरमा गडेको त्यो छर्रा निकाल्ने पैसा नभएको कारणले त्यो बोकेर बाँच्न बाध्य भएका कति भनौँ क्या। अब यस्तो हुँदाहुँदै पनि तपाईँहरू 1-2टा शब्द जाल भनेर हामी यसो गर्दैछौँ उसो गर्दै, यो भन्न छाडिदिनुहोस् कि व्यावहारिक रूपमा तपाईँहरूले गरेको राजनीति अपराधीकरण भइराखेको छ। यसलाई सच्याउने कि नसच्याउने त्यति चाहिँ भन्नुहोस्। त्यो तपाईँले यो पछिल्लो पटक प्रयोग गरे शब्दप्रति नै मेरो आपत्ति छ 1 नम्बरमा। र माओवादी जनयुद्धलाई यदि तपाईँले अपराधीकरण भन्छ भने यो देशमा फेरि म तपाईँ अस्पष्ट बुझ्नु, तपाईँले बुझ्नु भएन क्या। अहिले तपाईँले गरेको राजनीति भनेको यो अपराध भइराखेको छ जनताका विरुद्धमा। होइन त्यसलाई होइन, यो तपाईँले भनेको त्यो ढङ्गले प्रस्तुत गर्नुभयो। तर म तपाईँलाई के 2-3टा कुरा भन्छु भने नेपालमा अहिले भएका समग्र राजनैतिक उपलब्धिको हिसाबले, संवैधानिक उपलब्धिको हिसाबले, नीतिगत उपलब्धिको हिसाबले जनतालाई एउटा युगमा जे प्राप्त गरेको थिएन जनताले, म तपाईँलाई त्यसलाई उदाहरणसहित इतिहाससहित सम्पूर्ण रूपले तपाईँलाई स्पष्ट गरिदिन सक्छु, जस्टिफाई गरिदिन सक्छु कि जनताले त्यो अधिकार प्राप्त गरेका छन्। तर तपाईँले मलाई सोध्दै हुनुहुन्छ कि अब त्यसो भए तपाईँले ल्याएको परिवर्तनले जनतालाई के प्राप्ति भयो, यो प्रश्न तपाईँले गर्नुहुन्छ। आम जनताले गर्नुपर्छ, जनताको चेतना स्तर तपाईँ र म यहाँ बसेर कुरा गरिरहेका छौँ। गाउँमा गएर जनताको चेतना स्तर हेर्नुभयो भने नि जनताको चेतना स्तर र हामीले यहाँ गरेको बहसको स्तर धेरै तल र माथि छ। त्यसकारण जनतालाई बारम्बार पटक जागरण नगर्ने हो भने, जनतालाई सचेत नगरेर होइन, तपाईँले भने जनताको लेयर तपाईँ हेर्नुहुन्छ भने उसको गरिबी छ, अशिक्षाको लेभल छ, स्वास्थ्यको स्थितिबाट कमजोर छ, उसको जातीय संरचनाबाट, हिजो उत्पीडनको संरचनाबाट जसरी आयो, जुन शिक्षा हामीले दियौँ, जुन संस्कार हामीले दियौँ, त्यो संस्कारले गर्दा उसको चेतना चाहिँ स्तर जे बनाएको छ नि, त्यसकारण उसँग हामीले निरन्तर संवाद गर्न पर्ने जरुरी छ। यो कुरा म काठमाडौँको एलिट वर्गसँग र बुर्जुवा वर्गसँग कुरा गरिरहेका छैन। यो कुरा म गाउँमा एउटा शिक्षा नपाएको व्यक्ति, गाउँमा एउटा स्वास्थ्य चाहिँ 1 ट्याब्लेट औषधि नपाएर चाहिँ छटपटाएको व्यक्ति, जसले एउटा बच्चा काहीँ कसैले चाहिँ एडप्ट गरिदिन्छ भने भोट बेच्नको निमित्त तयार भएको व्यक्तिहरूको बारेमा हो। यही परिस्थिति सिर्जना भयो। यो किन मलाई यो कुरा होइन, यो कुरा माओवादी, एकछिन मेरो कुरा सुन्नुहोस्, माओवादीलाई तपाईँ किन सोध्नुहुन्छ कि जसले आज महिलाहरूलाई राज्यको लेभलमा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुनको निमित्त नीतिगत काम गर्यो, यो आदिवासी जनजाति दलितहरूलाई यो राज्यको सम्मान दिनको निमित्त संविधानमा लेख्न निमित्त तयार भयो होइन, र उसले आज यति मात्रै भएर भएन, उसको जिन्दगीमा परिवर्तन हुनको निमित्त काम गर्नुपर्छ भनेर लागिरहेको पार्टीलाई मात्रै किन प्रश्न होइन? जनताका यी समस्या समाधान गर्न भनेर 10 वर्ष युद्ध गरेको होइन, 15 वर्षको संसदीय राजनीति गरेको होइन, अहिले पनि फेरि ती समस्या यथावत छ भन्दा लज्जाबोध हुन्छ कि होइन? भने मैले मात्रै किन लज्जा? 240 वर्ष, मैले भने 240 वर्ष यो देशमा राजतन्त्र चलाएर बस्ने, 7 सालदेखि राजनीति गरेर 2046 सालदेखि यो सत्ता चलाउने, ती सबैको विरुद्ध हामीले जे परिवर्तन गर्यो 2072 सालसम्म हामीले नोट अफ डिसेन्ट लेखेर सम्झौता गरेर संविधानमा सम्झौता गर्न परेन माओवादीलाई? माओवादीले चाहेको भए त हामीले पूर्ण रूपले समाजवाद निर्माण गर्न सक्ने, उसको जनताको दिनानुदिनको समस्या समाधान गर्ने, शिक्षा, स्वास्थ्य, रोजगार ग्यारेन्टी गर्न सक्ने, माओवादीले जनताको समस्या समाधान गर्न किन सक्दैन? सक्छ भनेर आज हामीले त्यही भएर मलाई कुरा गर्न दिनुहोस्। आज हामी के चरणमा पुग्यौँ? आज हामीले के अरे प्रतिवेदनमा छलफल गर्नको निमित्त भने देशमा आज सबभन्दा समस्या केले पार्यो भन्दा हामी
जति पनि आयात र निर्यातको चाहिँ लेभलमा राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कुरामा कहीँ न कहीँ चुकेका छौँ, दलाल पुँजीको चङ्गुलमा परेका छौँ, उदारीकरणको जे चपेटा परेको छ र त्यसले तलसम्म समस्या पारेको छ। आज तपाईँलाई म भनिदिउँ, यो देशमा बिउ उत्पादन गर्नको निमित्त अब हामी विदेशीको चाहिँ के अरे स्थिति कुर्न पर्ने भयो, उसले दिन्छ कि दिन्छ, किन परिस्थिति? यही दलाल पुँजीवादको कारणले। त्यसको विरुद्धमा लड्नको निमित्त, त्यसको विरुद्धमा हामीले एउटा चाहिँ आम रूपले चाहिँ राष्ट्रिय 15 वर्षसम्म कोसँग लड्नुभयो? म 10 वर्षको कुरा छोडिदिन्छु, कोसँग लड्नुभयो यहाँहरू? 15 वर्षसम्म यो संविधान निर्माण गर्नको निमित्त तपाईँहरूको आफ्नै विकृति, तपाईँले यसै विकृतिमा डुब्नु भएको छ। हामीले विकृति के गर्नु? आफै विकृतिमा डुब्नु भएको छ। तपाईँ म भन्छु अरूलाई देखाएर हुन्छ। 47 सालको संविधान र 2072 सालको संविधानको बीचमा यहाँनिर भएका परिवर्तनको उपाधि तपाईँ कसलाई दिनुहुन्छ? काङ्ग्रेसलाई दिनुहुन्छ? एमालेलाई दिनुहुन्छ? अर्कोलाई दिनुहुन्छ? अब म युवा नेता रामदेव आचार्य, तपाईँहरू जस्ता युवा नेताले यो हट जिद्दी गर्ने हो भने गलत बाटो र तारे भिरमा पुगिसकेको माओवादीलाई भिरबाट खसाल्नुहुन्छ तपाईँहरूले। हाम्रो पनि तपाईँहरूको पार्टी बिग्रियोस् नासियोस् भन्ने होइन, प्रत्येक राजनीतिक दलले जनतामा गरेका अपेक्षाहरू प्रतिबद्धताहरू पुरा गर्ने गरी राजनीति गरिदिउन् भन्ने नै हाम्रो अपेक्षा हो होइन। तर तपाईँहरूको यो तरिका र शैलीबाट त माओवादी डुब्ने भयो। अब डुबाउनुहोस्। तपाईँको शुभेच्छा र सद्भावनालाई म सम्मान गर्छु। हामीले कानुनमा र कागजमा परिवर्तन गऱ्यौँ, यो पनि ठुलो कुरा थियो। किनभने तपाईँले भन्नु होला 3500 वर्षदेखि कसले हो त्यो दलित बनाएको, किन बनाएको हो? पुरानो कुरो हो। म सुन्नु नि, कसरी पुरानो कुरा हुन्छ? हाम्रो नेपाली समाजमा समस्या अन्त्य गर्ने प्रस्थान बिन्दु तपाईँले सुरु किन गर्नु भएन? पुरा व्यवहारिक रूपमा फेरि पहिले संविधानमा लेखेको छु भन्ने होइन नि, फेरि प्रश्न मात्रै गरेर भएन, उत्तर पनि सुन्नुहोस्। अहिलेसम्म पनि म तपाईँलाई एकदम प्रमाणिक कुरा भन्छु, कुनै बेला विश्वमा त्रिवर्गीय समाज थियो। विश्वको चर्चित अर्थशास्त्री थोमस पिकेटीको किताब हेर्नुहोस्, भारतीय उपमहाद्वीप मात्रै त्यस्तो भारत र नेपाल हो जसमा 4 वर्गीय समाज छ। यो 3500 वर्षदेखि जरा गाडेर बसिएको त्यो समाजलाई, त्यो राजनीतिलाई, त्यो संस्कृतिलाई जरैदेखि उन्मूलन गर्नका निम्ति हामीले जे प्रयत्न गऱ्यौँ, तपाईँलाई भन्नुहोस्। मेरो प्रश्न तपाईँको गन्तव्यमा किन पुग्नु भएन भन्ने होइन क्या, यो 15 वर्षमा ती तमाम समस्या समाधान गर्ने प्रस्थान बिन्दु खै भनेर सोधे। त्यही कुरा म तपाईँलाई भन्छु। प्रस्थान बिन्दु देखाउनुहोस् न, कहाँनिर हो? तपाईँ त्यही भन्दैछु, 3500 वर्षदेखि जरा गाडेको व्यवस्थालाई हामी फाल्न खोज्दैछौँ। लगभग 12000 वर्षदेखि प्रतिसत्तावादले मातृसत्तावादमाथि महिलामाथि उत्पीडन गरेको थियो। त्यसको जरालाई समूल रूपमा अन्त्य गर्ने हामी प्रस्थान बिन्दु कहाँनिर छ त्यो प्रस्थान बिन्दु? खै पहिला त्यो सुन्नु नि। आज तपाईँ अमेरिका संसारको सबभन्दा विकसित देश, अहिलेसम्म लोकतन्त्रको लोकतन्त्रको मसिया ठान्ने देशमा महिला राष्ट्रपति छैन। तपाईँले सगर्व, मेरो प्रश्न महिला एउटा तपाईँले प्रश्न कसलाई गर्नुभयो कि पुगेन भन्ने होइन हो, समग्र महिलाको स्थिति, समग्र तपाईँहरूको शब्दमा उत्पीडित जाति, भाषा, लिङ्ग, क्षेत्रको स्थिति र त्यो नारामा तपाईँहरूको राजनीतिक उदय र अहिले आइसकेपछि ती समस्या समाधान गर्नका निमित्त तपाईँले देखाएको नैराश्यता, यसको कारण मात्रै भन्नुहोस् भनेको। म त्यही कुरा भन्दैछु, त्यो प्रस्थान बिन्दु हामी बनाउँदैछौँ। मलाई यो कुरा मलाई राम्रोसँग थाहा छ। नेपालमा 106 देशमा वैधानिक तरिकाले र 220 देशमा अन्य बाटोबाट संसारभरि छरिएर रहेका नेपाली मजदुरहरू छन्। तिनको जीवन बदल्नुपर्छ र तिनलाई कसरी बदल्नु? तपाईँहरू राजनीतिक प्रतिवेदन हेऱ्यौँ त, हामीले पढ्यौँ मजाले, खै हामी तरिकाबाट बदलिन्छ? हामीले त संश्लेषण गरेका छौँ है। दलाल पुँजीवादकै चङ्गुलमा फसेको स्वीकार गरिरहेको छ त्यहाँ, र अब समाजवादको आधार तयार गर्ने भनेको समाजवाद उन्मुख समृद्धि भनेको छ। के हो यो ढाँट यो झुटलाई क्रान्तिकारिता भनेर पत्याइदिनु पर्छ। नेपाललाई स्वाधीन बनाउने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने। तपाईँले दुनियाँको त्यस्तो देश देखाउनुहोस्, बिजुली स्विच अन गरे जस्तै गरेर 1 हप्तामै, 1 महिनामै, 1 वर्षमा हाम्रो प्रश्नले त्यो अपेक्षा नै गरे होइन। ल सरल सयात्रीजी होइन, मैले भनेको यो दलाल पुँजीले जे चिज भएको छ त्यो माओवादी पार्टीलाई दलालीकरण मात्रै भएको होइन, यो देशैमा थियो। त्यसले गर्दा हामीले राजनीतिक दल भनेका छाया सरकारहरू हुन्, छाया राजनीतिक दलहरू हुन् जो सरकार चलाउँछन्। त्यो सरकार चलाउने उसमा त्यसले गहन ढङ्गले आफ्ना नीतिहरूको बारेमा छलफल गरेन भने त्यसले परिवर्तन गर्दैन। होइन, म तपाईँलाई स्पष्टै गर्दैछु कि दलाल पुँजीवादबाट निर्देशित छ, त्यसबाटै घुम्दछ, त्यसकै गोलचक्करमा छ भने स्वीकार्नुहोस् पहिला। त्यस्तो किन स्वीकार्ने? के कारणले स्वीकार्ने? के कारणले स्वीकार्ने? होइन, प्रचण्डजीको प्रतिवेदनमा स्वीकारिएको छ। एउटा देशमा तपाईँ आज पनि भन्नुहोस्, आज देशमा कल कारखाना उद्योग धन्दा तपाईँ वित्तीय पुँजीवादको जे कुरा चलिरहेको छ संसारमा, एकाधिकार वित्तीय पुँजीवादको, त्यसको प्रभावलाई तपाईँ स्वीकार गर्नुहुन्छ कि हुँदैन? नव उदारवादलाई तपाईँ स्वीकार गर्नुहुन्छ कि हुँदैन? जसले पुँजीवादी देशहरूले हाम्रा तेस्रो मुलुकहरूलाई जे बजार मात्रै बनाउँछन्, यो कुरा स्वीकार्नुहुन्छ? होइन, हामी
हामी बजारवाला मात्रै भएको छौँ यो कुरा स्वीकार गर्नुहुन्छ, त्यसको प्रभाव तलसम्म पुगेको छ त्यो कुरा स्वीकार गर्नुहुन्छ, शिक्षामा त्यो कुरा चाहिँ परेको छ त्यो स्वीकार गर्नुहुन्छ। यसलाई बदल्नको निमित्त राजनीतिक दलहरूले आफ्नो पार्टीभित्र गहन ढङ्गले छलफल गरेर अबको घोषणापत्र मात्रै होइन, अब आउने सरकारहरूमा समेत र कतिपय सन्दर्भमा संविधानमा समेत अभाव भएका कुरालाई समेत बदलेर जानुपर्छ। युवाहरूलाई यही देशमा चाहिँ रोजगार हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यो गर्नुपर्छ भने आधार खोज्या क्या हामीले त। आधार त यही त हो। 8औं महाधिवेशनको जुन प्रतिवेदन अध्यक्षले प्रस्तुत गर्दै गर्दा प्रतिवेदनमा स्पष्ट देखिन्छ अमेरिकी साम्राज्यवादी भन्नुभएको छ, तर अर्कोतर्फ एमसीसी पनि लिनुपर्छ भन्ने खालको भनेको छैन। एमसीसी तपाईलाई म पार्टीका हो यसलाई संशोधन गरेर ल्याइनुपर्छ, नाम परिवर्तन गरेर ल्याइनुपर्छ भन्ने छ। एकातर्फ भूमण्डलीकृत तपाईँले भनेको छ वित्तीय पुँजीवादको नाइके पनि भन्ने र त्यहाँबाट हात थापेर राष्ट्रिय स्वाधीनता प्राप्त हुन सक्छ पनि भन्ने यो कुरोलाई जनताले पत्याइदिनु पर्ने। एमसीसीको बारेमा माओवादी पार्टीको तर्फबाट म तपाईलाई एकदम स्पष्ट ढङ्गले के कुरा गर्छु भने एमसीसी माओवादी पार्टीले स्वीकार गर्दैन। नम्बर 1 संशोधन होइन, संशोधन भने यदि नेपालको हितमा सम्पूर्ण ढङ्गले संशोधन गर्न तयार हुनु फरक कुरा हो। तर आजको कन्डिसनमा कि प्रतिवेदनमा जे हो त्यही गरी ढङ्गबाट बुझ्नुस् एमसीसीको बारेमा के लेखा छ त आजको सन्दर्भमा संशोधन नगरिकन एमसीसी स्वीकार गर्ने छैन। यदि हितमा छ भने नेपालको हितमा छ भने हामी कसैलाई अस्वीकार गर्नेमा छैनौँ। एमसीसी हितमा छ कि अहितमा छ अझै अहितमा छ र त हितमा बनाउन खोजेको हो, अहितमा छ र त हितमा बनाउन खोजेको। यदि हितमा हुन्छ भने आउँछ, अहितमा छ भने आउँदैन। अब यो कुरा स्पष्ट गरे पछाडि हामीले नेपालको सन्दर्भमा पनि हामीले राष्ट्रिय पुँजीपतिहरूको प्रमोसन र आम रूपले चाहिँ युवाहरूको चाहिँ जागरणलाई कसरी ल्याउने, आम रूपले युवाहरूलाई यो देशमै रोजगारी कसरी सिर्जना गर्ने भन्ने सन्दर्भमा मूल जरो नखोजिकन तपाईँ कसरी चाहिँ त्यसको चाहिँ गहिराइमा पुग्नु। त्यही त मूल जरो खोज्न सक्नु भएन। जरो किन खोज्नु? जरो किन खोज्नु? यो देशमा आज तपाईँलाई भन्छु म, उहाँले पनि भन्नुभयो यो देशमा यो घरबाट बाहिर निस्के पछाडि उसलाई कसैको घरमा छुन नहुने, कसैको घरमा जान नहुने, के अरे आफूभन्दा माथिल्लो जातका मान्छे आयो भने तल्लोपट्टिबाट चाहिँ हिँड्नुपर्ने नत्र लात खानुपर्ने कानुन नहुने देशमा आज पहिलो चरणमा संविधानमा लेखेर उसलाई यो देशको एकदम सम्मानित नागरिक हो भन्ने लेभलको हैसियतमा पुर्याउन हामीले उपलब्धि गर्नु। अब बल्ल जागृत हो। अब जागृत कसले गरे? कसले गरे? त्यही हो दाबी। होइन दाबी तपाईँलाई म जस्ट कस्तो दाबी, कस्तो अमूर्त कुरा। यो देशमा गणतन्त्र ल्याउनुपर्छ भनेर कसले भने? यो देशमा गणतन्त्र ल्याउनको निमित्त को लड्यो? कसले बलिदान गरे? कसले चाहिँ त्यो वातावरण सिर्जना गरे? त्यो गणतन्त्रले के गर्यो? त्यो गणतन्त्रले आज दलितलाई मन्त्री बनायो, महिलालाई राष्ट्रपति बनायो, उसलाई के अरे आदिवासीहरूलाई चाहिँ यो राज्यमा ओनरसिप दियो। किन दिएन? पञ्चायत कालमा पनि विश्वकर्मा मन्त्री भइसक्यो। त्यो एकजना भएको कुरा छोड्दै संविधानमा लेखेको थियो, पञ्चायत संविधानमा लेखेको थियो दलित मन्त्री हुनुपर्छ भनेर संविधानमा लेखेर। मलाई भन्नु न, त्यो भन्नु न, यो देशमा मुलुकी ऐन बनाउने को हो? लो भन्नुहोस् त। यो देशमा मुलुकी ऐन बनाउने को हो र दलितलाई मेरो सुन्नु न पहिला, यो देशमा मुलुकी ऐन बनाएर दलितहरूलाई चाहिँ थुक्न पाइँदैन, अरूको छेउमा चाहिँ हिँड्न पाइँदैन भनेर लेख्ने को? ल रामदेवजी, आज हामीले त्यो संविधानमा लेख्ने को? ल सुन्नुहोस् न रामदेवजी, यो देशमा गणतन्त्र आयो तर त्यसको परिणाम नेपाली जनताले के पाए यसको राम्रोसँग म एकदम गम्भीर ढङ्गबाट बुझ्नु होला यो प्रश्नलाई। सङ्घीयतालाई विद्रूपकरण कसले गरिरहेको छ? तपाईँहरूले नै हो नि, होइन? स्वीकार गर्नुपर्छ। यो अनेक शब्दजालको तर्कले मात्रै व्यवहारलाई परिवर्तन गर्न सकिँदैन कि। त्यसै गरी समावेशिताको कुरो गर्दै गर्दा, समानुपातिको कुरा गर्दै गर्दा यसलाई विद्रूपीकरण कसले गरे हो? माओवादी एक्लैले गरेन होला, तर समग्र राजनीतिक दलहरूले गरिरहेका छन् नि त। अनि गणतन्त्र ल्यायौँ, यो ल्यायौँ भन्दै गर्दा आम जनताले तात्विक रूपमा के फरक महसुस गरे भन्ने कोणबाट नसोच्ने तपाईँहरू अझ पनि जिद्दी गरिरहने, हठ मात्रै गरिरहने कि सोच्ने? र सोच्ने हो भने जवाफ दिनुहोस्। ल सुशीलजी, यस्तो गरौँ, यो हाम्रो कुरा नेपालभरि र संसारभरिका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। त्यसमा सत्य बोलिदिनुहोस् भन्ने मेरो आग्रह। तपाईँ जेन्युन प्रश्न सोध्नुहोस् र हामी जेन्युन उत्तर दिन्छौँ। प्रश्न एकदम जेन्युन छ, त्यही त। तपाईँ जेन्युन प्रश्न सोध्नुहोस् र हामी जिम्मेवार जवाब दिन्छौँ। प्रश्न जेन्युन लाग्यो लागेन? म त्यही भन्दैछु। नत्र चाहिँ के हुन्छ भने हाम्रो अब सामान्य चिया गफमा भएको झगडा जस्तो हुन्छ। सुरुमा यो निवेदन गर्छु तपाईँलाई, हामीले दुईवटा कुरा भन्यौँ। एक, यो परिवर्तनको नेतृत्व हामीले गरेका हौँ, यो दुनियाँ जगजाहिर छ। यो परिवर्तनलाई त्यही रफ्तारमा हामीले जुन बलिदान गरेका थियौँ, हाम्रा अमर शहीदहरू, हाम्रा बेपत्ता साथीहरू, तपाईँले भनेका अघि हाम्रा घाइते साथीहरू र हाम्रा 3 करोड जनताले जे अपेक्षा राखेर हामीलाई भनेका थिए, त्यो परिवर्तनलाई सही दिशा दिनको निम्ति
राजनीतिक ढङ्गले हामी कहीँ चुक्यौँ हो। यो परिवर्तन हाम्रो नेतृत्वमा भएको हो, हामी एक्लैले गरेको होइन। हामीले त्यसको पहल कदमी दियौँ, अन्य राजनीतिक दलहरू पनि त्यसमा विभिन्न कारणहरूले बाध्यताले अथवा आफ्नो राजनीतिक घोषणापत्रमा सहभागी हुनुभयो र जनताले त्यसलाई अनुमोदन गर्यो। जनयुद्धलाई पनि जनताले अनुमोदन गर्यो, जनआन्दोलनलाई पनि जनताले अनुमोदन गर्यो र त्योबाट भएको हामीले संविधान सभाबाट जनताले चुनेका प्रतिनिधिले संविधान बनाउने कुरालाई पनि जनताले अनुमोदन गर्यो। हाम्रा हरेक स्टेपलाई जनताले अनुमोदन गर्यो। परिवर्तनको दिशा त हामीले सही दियौँ, परिवर्तनको दर हामीले तीव्र गरेनौँ। ल परिणाममा त केही पनि पाएनन् जनताले। म तपाईँले भने त्यो त्यसरी तपाईँको पूर्वाग्रह र मनोगत विश्लेषण हुन्छ। व्यवहारमा यो देखिँदैन केही पाएन भन्ने कुरा त तपाईँले त्यसो भएपछि त यो अँध्यारो सुरुङतिर राणाकालतिर जानु पर्थ्यो त। केही पाएन भनेपछि हामी उता फर्किनु पर्थ्यो त। योभन्दा राम्रो हुनु पर्थ्यो। हो, तपाईँले यो कुरा भन्नुहोस्, तपाईँले आत्मालोचना के विषयमा गर्नुभयो? के तपाईँले गरेको यो महाधिवेशनले, मैले एक्लै भन्दैन, महाधिवेशनले गरेको आत्मालोचनाको स्पिरिटलाई तपाईँ 3 करोड जनताको बिचमा लिएर जानुहुन्छ भनेर त्यो क्वेसन सोध्नु नि हामीलाई। त्यही त सोधिरहेको छु कि प्रश्नै बुझ्नुहुन्न तपाईँहरू हैन। यो हिसाबले हामीले के भन्यो भने नेपालमा त्यस्तो पार्टी छ जसले आफ्ना कमजोरीहरूमाथि निर्मम प्रहार गर्छ। हामी कुनै साम्राज्यवादी शक्तिसँग, हामी दुनियाँका हाम्रो देशलाई हेप्ने कुनै प्रतिक्रियावादी शक्तिसँग झुक्दै छैनौँ। ल हामी जनतासँग शिर निहुराएर जाँदैछौँ। यो तपाईँको शाब्दिक यो खालको प्रतिबद्धता व्यवहारमा कहाँनिर देखिन्छ भन्ने विषय म लिएर यो महाधिवेशनको हलबाट निस्केपछि म आउँछु। रामदेवजी म आउँछु। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका 2 युवा नेता सरल सहयात्री पौडेल र रामदेव आचार्यसँग। ल सरलजी, नेकपा माओवादी केन्द्र बिचौलिया दलाल राजनीतिक नाफाखोरहरूको गठजोड भएको पार्टी हो, सत्य हो? तपाईँको सबभन्दा ठुलो भ्रमपूर्ण प्रश्न। सत्य हो कि होइन? सबभन्दा ठुलो भ्रमपूर्ण प्रश्न हो। त्यसकारण त्यसको बारेमा मलाई लाग्छ यो देशमा त्यसैको विरुद्ध सबभन्दा धेरै लड्ने पार्टी माओवादी पार्टी छ र माओवादी पार्टी नहुने हो भने तिनका राज पुनः फर्केर देशका उत्पीडित जनताले दुःख पाउँछ। 52 देखि 62 सम्म लड्या थियो होला, शङ्काको सुविधा दिउँ, तर त्यस पछाडि के भयो? यो त इतिहास तथ्य छ त। त्यस पछाडि तपाईँहरूले हामीलाई लड्न दिनुभयो र? ल हामीहरू सबै लागेर चाहिँ यो शान्तिमा आउनुपर्छ, दुनियाँ आउनुपर्छ भने होइन। कम्युनिस्टहरूको असफलतामा अरूलाई दोष लगाउने होइन। हामी होइन यो कुनै म एकदम सशक्त युवा नेता म यसमा चाहिँ मेरो कुरा के हो भने के अरे 52 देखि 62 सम्म पनि हामीले सामाजिक एजेन्डा उठाएर लड्यौँ, त्यसलाई सैद्धान्तिकृत गरेर संविधानमा लेख्यौँ। अब हामी नयाँ चरणमा गयौँ, अब यसलाई व्यवहारमा लैजाने प्रक्रियामा छौँ। यात्रामा भएको यात्रीलाई तपाईँ कहाँनिर लड्यो थाक्यो भनेर तपाईँले प्रश्न गर्न थाल्नुभयो भने, तपाईँ यथास्थितिमा बसेर प्रश्न गर्नुभयो भने लडेको देख्न हामी सोधेको त्यो यात्री कता जाँदैछ? तपाईँहरू जाँदै हुनुहुन्छ पश्चिम अनि हामी पूर्व जाँदैछौँ। हामी भन्दैछौँ समाजवाद निर्माण गर्छौँ भन्दैछौँ, जनताको कुरा गर्दैछौँ, युवाहरूको बेरोजगारीको कुरा गर्दैछौँ, शिक्षा स्वास्थ्यको समानताको कुरा गर्दैछौँ, सहुलियतको कुरा गर्दैछौँ। कता चाहिँ हामी गन्तव्य हिँड्नु भयो? कुरा पो गर्दै हुनुहुन्छ। किन कुरा गर्दै? कुरा नगरी कसरी हो? तपाईँ कल्पना नगरी सपना नदेख कसरी यात्रा गर्नु? सपना देख्ने कल्पनाको मात्रै गर्ने बेला हो, व्यवहारमा रूपान्तरण गर्ने बेला। किन व्यवहारमा हामी गर्दै 15 वर्षको यो अभ्यासमा के गर्नु? 15 वर्षको अभ्यासमा के चाहिँ गरेन? 15 वर्षको अभ्यासमा हामीले संविधानमा हाम्रा चाहिँ अधिकारहरू लेख्यौँ, मौलिक अधिकार लेख्यौँ, युवाहरूको चाहिँ राइटहरू लेख्यौँ, अब त्यसलाई कार्यान्वयन गर्छ है। 15 वर्षको यो अवधिभित्र देश कति हरितन्नम भइराखेको छ हेर्नु। त्योभन्दा अगाडि यो अमेरिका थियो, योभन्दा अगाडि सिङ्गापुर थियो, माओवादीले बिगारेको, काङ्ग्रेसले चलाउँदा यो सिङ्गापुर थियो, एमालेले चलाउँदा सिङ्गापुर थियो, अर्को उसले पञ्चायतले चलाउँदा यो चाहिँ अर्कै स्पेन थियो, बेलायत थियो। मेरो प्रश्न सुन्नुहोस् है त, अरू दलले चलाउँदै गर्दा भएका ती त्योभन्दा राम्रो गर्ने भन्दै, त्योभन्दा राम्रो छ विकृति अन्त्य गर्ने भन्दै तपाईँहरूको राजनीति सुरु भयो होइन भने नि एकैचोटि किन विकृति सक्यो? आज तपाईँ कसैलाई दलित भनेर हेर्नुहोस्, रूपा सुनार अदालतमा जेल हाल्यो, हिजो थियो त्यो स्थिति। आज महिलालाई तपाईँ चाहिँ अलिकति हेपेर चाहिँ उखान भन्नुहोस् त, तिनले समातेर जेल हाल्छ। आज हिजो थियो माओवादीले जागरण दियो। तपाईँ अरू सडकमा गएर सोध्नुहोस् कि माओवादीले जागरण दिएको कारणले उत्पीडित मान्छेहरू उठेका जागेका भनेपछि माओवादी जागरण दिने मात्रै काम गर्छ, जागरण मात्रै हैन, त्यसलाई सरकारमा गएर व्यावहारिक काम चाहिँ के पनि गर्दैन। किन गर्दैन? यस्तो अमूर्त तर्क नगर्नुस् न सरलजी। ल रामदेवजी, अहिले तपाईँहरू नाम मात्रैको समीक्षा र आत्मालोचना गर्दै हुनुहुन्छ, तपाईँहरूको मुख्य ध्येय भनेको अर्थ होइन, गुमेको विश्वासलाई पुनः हासिल गर्ने र त्यसलाई मतमा रूपान्तरण गर्दै सत्ताको भर्याङ चढ्ने मात्रै तपाईँहरूको ध्येय हो। तपाईँको दलको भनौँ न, मैले एउटा हामीले दुईटा कुरा गऱ्यौँ। हाम्रा सफलताहरूबाट प्रेरणा लिन्छौँ र हाम्रा समस्याहरूबाट शिक्षा लिन्छौँ।
शब्दमा मात्रै व्यवहारमा होइन। सुन्नु नि त्यो कसरी हुन्छ भने त तपाईँले त्यसो भएपछि काम गर्न त कोदालो ल्याएर आउनु पऱ्यो नि त, कुरा गर्न बोलाउनु भयो होला नि तपाईँले त। अब कामै गर्ने त 15 वर्ष काम गरेका कुरा गर्न बोलाएको त यहाँको मात्रै कुरा गरिरहेको छैन नि त, 15 वर्ष यहाँले गरेको काम देखियो नि त होइन। म सिन्सियरली भन्दैछु, हामीले के भन्यो भने हाम्रा सफलताहरूबाट हामी प्रेरणा लिन्छौँ, हाम्रा असफलताहरूबाट कमजोरीबाट हामी शिक्षा लिन्छौँ। हामी कुनै पनि राजनीतिक दललाई दोषारोपित गरेर पानी माथिको ओभानो हुँदैनौँ। सरलजीले दोषारोपण गोपालले गर्नु भएको छैन। ल कांग्रेस एमाले गरेको होइन, हामीले के भन्यो, हामी माओवादी पार्टीले यो देश, अरू कुरो छोड्दैन, माओवादी पार्टीले यो देशको जिम्मा लिन्छ र नेपाल युरोपको तुलना गर्नुभयो 200 वर्ष पछाडि जिम्मा लिँदा के गरेका थियो? 200 वर्ष पछाडिबाट हामी संविधान बनाए, 200 वर्ष पछाडिबाट हामी हिँड्न सुरु गरेका छौँ। 15 वर्ष लाग्यो सरलजी। म तपाईँलाई भन्छु, संसारको सबैभन्दा विकसित, तपाईँले भन्नु होला, फिनल्यान्डको भन्दा राम्रो शिक्षा दिने हाम्रो सङ्कल्प छ, क्युबाको भन्दा राम्रो स्वास्थ्य प्रणाली दिने हाम्रो सङ्कल्प छ, देखियो, इजरायलको भन्दा राम्रो कृषि प्रणाली दिने हाम्रो सङ्कल्प छ, चीनको भन्दा राम्रो फ्याक्ट्री बनाउने हाम्रो सङ्कल्प छ। सङ्कल्प त मलाई गौतम बुद्ध बन्ने छ, मेरो व्यवहारले त्यो देखाउँछ कि देखाउँदैन भन्ने महत्त्वपूर्ण कुरो हो नि। हो, तपाईँहरू व्यवहार चाहिँ उल्टो गर्ने, सङ्कल्प चाहिँ ठुलो जनता ढाट्ने भनेकै यही हो। तपाईँले राइट दाजुभाइले चरा जस्तै मान्छे उठ्ने सङ्कल्प देखेको कारणले गर्दाखेरि संसारभरि मान्छे उठेको। तपाईँले सपना देख्नुहोस्, काम चाहिँ गर्नु पर्दैन, 15 वर्षमा काम गर्नुभयो भन्नुहोस् त। अहिले हामीले के भन्यो भने, मैले तपाईँले भनेको क्रस गर्नुभयो नि त, हाम्रा कमजोरीबाट हामी शिक्षा लिन्छौँ र हाम्रा सबल कामबाट हामी आफैले जनतालाई उत्प्रेरणा दिन्छौँ। तपाईँले के अब तपाईँले भन्नु नि के विचार गर्नुभयो भन्दाखेरि, हामीले जनयुद्ध सुरु गर्दाखेरि 2टा समस्या नेपालमा छ भनेका थियौँ। एउटा चाहिँ सामन्तवादको समस्या छ देशभित्र, बाहिर चाहिँ विदेशीहरूको हस्तक्षेप र हालिमालीको समस्या छ। यहाँ तपाईँहरू सामन्तवादी बनिसक्नुभयो, आफै सामन्त बन्नुभयो, यो 2टा समस्या विदेशमा गएर लम्पसार गर्नुभयो विदेशीहरू। यो 2टा समस्या हल नगरिकन नेपाल मुक्त हुँदैन भनेर हामीले भनेका थियौँ। हाम्रै तरिकाले सामन्तवादको मूलोच्छेदन गरेका छौँ, हाम्रै तरिकाले नेपाललाई स्वाधीन बनाउने प्रक्रिया हामीले सुरुवात गरेका छौँ। तपाईँले कसरी गर्यो भन्नु त, जनताले चुनेका प्रतिनिधिले संविधान बनाऊ भनेर हामीले राष्ट्रिय स्वाधीनताको सुरुवात गरेका छौँ। यो अन्त्य होइन, तपाईँले अन्त्यको परिकल्पना गर्नुभएको छ। तपाईँ अन्त्यको निम्ति अझै 50 वर्ष 100 वर्ष कुर्न पर्छ नेपाललाई। यो तरिकाबाट त कति विकृतिको अन्त्य हुन्छ त? तपाईँले युरोपभन्दा अगाडि बढेको नेपालीहरूलाई तपाईँले 30 वर्ष 40 वर्ष धैर्य गर्नु पर्दैन? सुरुवातै भएको छैन, म धैर्य किन गर्नु? पहिला सुरुवात गरेर देखाउनुहोस्। व्यावहारिक रूपमा तपाईँले भनेको प्रश्न र हाम्रो उत्तरको भेट नभएको कुरा छ। तिमीले सुरु गरेका छैन भन्नुभएको छ, तपाईँ अन्तिम रिजल्टको कुरा गर्नुभएको छ, हामीले प्रस्थान बिन्दुको कुरा गरेका छौँ। मैले प्रस्थान बिन्दुकै कुरा गरेँ, कहाँनिर सब देखाइदिनुहोस् भनेको क्या। ल सरल सह्याद्रीजी कहाँ आउँछ, कृषि क्रान्ति गर्ने अरे होइन तपाईँहरूले। अब अहिले 15 दिन चाहिँ कार्यकर्ताहरूलाई गएर अब गाउँमा गएर खेती गरिसकेपछि अनि कृषि क्रान्ति हुन्छ भन्ने तपाईँहरूको बुझाइ देखिन्छ सरसर्ती हेर्दा। तर कृषिका समस्याहरू जसले कृषि पेसामै लागिरहेका छन् उनीहरूले कृषि गर्न नसक्ने भए। हेर्नुहोस् त, अस्ति सिराहामा जतिखेर बिउ बिजन पाउनु पर्थ्यो बिउ बिजन नपाउने, प्रत्येक वर्ष हामी यतिखेरको समयमा मलखाद नपाएको समाचार खबर सम्प्रेषण गर्न बाध्य छौँ हामी। प्रत्येक वर्ष आउँछ यो दसैँ तिहार आए जस्तो। यसको चाहिँ कसरी क्रमभङ्गता गर्ने तपाईँलाई चासो छैन। अब कार्यकर्ताहरूलाई केही समय गाउँघरको अभियान जस्तो 2024 सालको गाउँघरको अभियान जस्तो गाउँमा पठाइदिएपछि कृषि क्रान्ति हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ? यो गलत बुझाइलाई सच्याउनुहोस् न, महाधिवेशन हो। तपाईँले प्रश्न चाहिँ सच्याउनुहोस् न। एउटा चाहिँ कुरा के हो भने, जब हामीले त्यसको बारेमा कुरा सुरु गरेका छौँ, संवाद सुरु गरेका छौँ, त्यो तपाईँलाई केही गरे जस्तो लाग्दैन र अब जब हामी हिँड्छौँ भन्ने लाग्यो भने त्यो केही होइन। अघि पनि मैले भने, यो देशमा मान्छेले धानको बिउ राख्थ्यो, त्यो बिउ उत्पादन गर्थ्यो कृषकले। आज त्यो माटोमा त्यो बिउ नलाग्ने भयो। कसले बनाए त यो? कसले बनायो? त्यही त। यसको बारेमा माओवादीले दस्तावेज लेख्दाखेरि तपाईँलाई गफ लाग्छ। ल 15 वर्षमा यो परिस्थिति निर्माणमा 15 वर्षको कुरा छोड्नु न यार, 15 वर्षको कुरा छोड्नु न, अहिलेको कुरा गर्नु न। 15 वर्ष तपाईँलाई 15 वर्ष भन्दा अर्को कुरा आउँदैन। 15 वर्षमा यो देशमा तपाईँलाई 3000 वर्षमा खाएको चाहिँ कुरा नआउने। 15 वर्षमा हामीले 15 वर्षमा बढेका विकृतिको जिम्मा चाहिँ तपाईँले लिएको छौँ त। कसले ल्याएको? काङ्ग्रेसले ल्याएको, एमाले ल्याएको, हामीले ल्याएको। गलत गरे जति हामीले जिम्मा ल्याएको, ल्याएको अरूले। तपाईँ भन्नुहुन्छ तपाईँहरूकै कारण अरूले ल्याएको। तपाईँ म भन्छु तपाईँहरूकै कारण अरू यो देशमा भएका ठुला दल कसैले जिम्मा ल्याएको छ गलत गरे? हामीले हाम्रो लागि हाम्रै सन्दर्भमा हामीले उठान गरेको एजेन्डाको तुलनामा हामीले गन्तव्य पुरा गरेनौँ भनेर हामीले उठान गरेको। यो देशमा कृषिको कुरा गर्नुहुन्छ नि, आयात बढ्छ निर्यात घट्छ। हामी कहाँ जति उत्पादन हुनुपर्ने हो त्यो उत्पादनको बारेमा सरकारले एकछिन मेरो भन्न दिनुहोस्, मेरो पहिला 15 वर्षमा कृषिमै देखेको विकृतिमा तपाईँहरूको भूमिका छ कि छैन?
त्योभन्दा अगाडि के यहाँ कृषि क्रान्ति अगाडि कुरा गरौँ न 15 वर्षको कुरा गरौँ न त्यही पछिल्लो 15 वर्षमा चाहिँ तपाईलाई कृषिमा देखिएको विकृतिमा यहाँको भूमिका तपाईको दलको भूमिका छ भूमिकाको कुरा हैन के तपाईँ जब बिरुवाको कुरा गर्नु हुँदैन वृक्षको कुरा कसरी गर्नुहुन्छ योबाट सुरु गरौँ न यो बिरुवा रोप्दै यो विकृतिमा चाहिँ यो विकृतिमा यही विकृतिमा भयो भनेर आज मैले भने नि आज नेपालका कृषकहरूको हातमा माटो पनि गुम्ने भयो दलाल पुँजीवादको कारणले यसमा तपाईको विश्व भूमण्डलीकरणको कारणले विश्वव्यापीकरणको कारणले आफ्नो कारणले हुने त लाग्दैन अब तपाईलाई लाग्छ तपाईहरुको कारणले हामी अमेरिकी साम्राज्यवाद भन्दा ठुला हामी हौ दलाल पुँजीवादको चाहिँ हामी केन्द्र माओवादी हो तपाईलाई त्यस्तो लाग्छ ए अमेरिकी साम्राज्यवादले सिधै कृषकको हातबाट माटो खोस्यो बिउ खोस्यो तपाईले अध्ययन गर्नु भएको छ त्यसको छैन हामी त उदारीकरणको अध्ययन हामी जान्दैनौँ के पनि दलाल पुँजीवाद वित्तीय भूमण्डलीकरणको अध्ययन गर्नु भएको छ तपाईले त्यसले पारेको यो जलवायु परिवर्तनको प्रभावको जवाफ गर्नु भएको छ जवाफ दिनुस् त्यसो भए तपाईँ दिनु नि त जवाफ दिनु तपाई दिनुस् न तपाईँ दिनुहुन्न प्रश्न गर्नुहुन्छ उल्टो गर्नुहुन्छ सुल्टो गर्नुहुन्छ सुल्टो जवाफ दिनु पछिल्लो अनि पो कुरा हुन्छ त पछिल्लो 15 वर्ष तपाईलाई एकछिन शान्त भएर बस्नुस् ल रामदीपजी पछिल्लो 15 वर्षमा कृषिमा देखिएका समस्या समाधान अथवा कृषिमा देखिएका विकृतिमा नेकपा माओवादी केन्द्रको चाहिँ छ कि छैन योगदान म तपाईँलाई एउटा सैद्धान्तिक कुरा भन्छु हरेक नयाँ समाज पुरानो समाजको गर्भबाट जन्मन्छ पुरानो समाजको गर्भबाट जन्मँदाखेरि हामी आमाबाट आउँदाखेरि आमा बाबाको डिएनए भन्छ आमापट्टिको गुण र बाबापट्टिको गुण ल्याएर आउँछौँ र वातावरणले हामीलाई प्रभावित गर्छ दुईटा कारणले गर्दाखेरि हामी मान्छे बनेका छौँ समाज पनि त्यसरी नै अहिले मान्छे बिग्रियो भने बाबा मलाई दोष लाउने सुन्नु नि पहिला हामी पुरानो समाजको गर्भबाट आउँदाखेरि पुरानो समाजको चिन्ह छापहरू भन्छ के मैले पुरानो समाजको छैन क्या 15 वर्ष यतामा देखिएको कृषिको विकृतिमा नेकपा माओवादी केन्द्रको भूमिका छ कि छैन त्यतिबाट सुरु गरौँ त्यो सुन्नुहोस् कि पहिला त्यसमा माओवादी 1 इन्च पनि भूमिका छ भन्ने उहाँलाई भन्छ जिद्दी 1 इन्च पनि भूमिका यसो जिद्दी गरेर हुँदैन भन्ने चाहिँ मेरो प्रश्न हो भन्नुस् अनि सुन्नुहोस् पहिला त्यो समाजको चिन्ह छाप रहन्छ तपाईले पुरानो समाजलाई चटक्कै बिर्सिदिएर नयाँ आकाशबाट उम्रेको समाज या जमिनबाट उम्रेको आकाशबाट झरेको समाज कल्पना गर्न सक्नुहुन्न हामीले गर्ने कुरा के हो भने पुरानो समाजका चिन्ह छापहरूलाई हटाउँदै जाने र नयाँ समाजलाई स्थापित गर्ने त्यो सन्दर्भमा हाम्रो समस्याहरू के रहे त भन्दाखेरि पहिला म नीतिगत समस्या भन्छु है तपाईँलाई 1980 र 90 को दशकमा विश्वव्यापी रूपमा जो भूमण्डलीकरण भयो नीतिगत कुराहरू छ है नेपाल सरकारले त्यो प्रक्रियामा सामेल भयो त्यो प्रक्रियामा सामेल भएपछि के भयो भनेपछि नेपालका उद्योग धन्दाहरूको निजीकरण भयो राज्यको स्वामित्वमा चलेका जनतालाई डेलिभरी गर्नुपर्थ्यो जनतालाई सेवा दिनुपर्थ्यो हैन शिक्षामा निजीकरण भयो स्वास्थ्यमा निजीकरण भयो उद्योगमा निजीकरण भयो र त्यसले एकचोटि हामीले अभ्यास गरौँ 30 वर्ष 3 दशकको नेपालको इतिहासमा के भयो भने नेपालको सन्दर्भमा त्यो विश्वव्यापीकरण अभाव सिद्ध भयो त्यसले नेपालको प्रगति गरेन हाम्रो दस्तावेज तिमीले के कुरा आयो भन्ने कुरा म तपाईलाई जवाफ दिन्छु ल अब अबको 15 वर्षमा चाहिँ यो विकृति अन्त्य गर्नको निमित्त प्रस्थान बिन्दु कहाँनेर हो तपाईले के गर्नुभयो त्यो बाटोबाट उम्किदै छौं र त्यो बाटोको नाम हामीले समाजवाद भन्यौं नेपाली ढङ्गको समाजवाद हामी त्यो त्यस्तो विश्वव्यापीकरण जसको चङ्गुलमा फसेको अवस्थाबाट नेपालको राजनीति नेपालको अर्थनीति र नेपालको संस्कृतिलाई मुक्त गर्नुपर्छ तपाईले यो मुक्त गर्नुभयो भने फेरि 30 वर्षपछि यही स्टुडियोमा आएर तपाईले हामीले अन्तर्वार्ता गर्दाखेरि नेपाल यस्तै रहनेछ कसरी गर्नुहुन्छ मुक्त कसरी भन्ने प्रश्नको उत्तर चाहिँ तपाई दिने कि सरलजी दिने हैन म भन्दैछु सरलजी त बढी जिद्दी मात्रै गरिरहनु भएको छ म तपाईलाई त्यही कुरा भन्दैछु कि हामी कसरी गर्ने भन्दाखेरि पहिला हाम्रो बुझाइमा एकरूपता हुनु पर्यो हाम्रो दृष्टिकोणमा रूपान्तरण तपाईले बुझ्या जस्तै अरूले बुझ्दियो भने मात्र समाज रूपान्तरण हुन्छ हुँदैन हामी 3 करोड सम्भव छैन 3 करोड मान्छेले एउटा त्यो कुरा बुझ्न पर्यो कि नेपालको सन्दर्भमा उदारीकरण र त्यो भूमण्डलीकरण अभाव सिद्ध भयो विश्वको सन्दर्भमा पनि हो आज मुठ्ठीभर मान्छेहरू धनकुबेर बने अरबौं मान्छेहरू तन्नुम पल्टे कसले गर्दा पुँजीवाद सर्वोच्च पुँजीवाद तपाईलाई भन्छ सर्भिलेन्स क्यापिटलिजम तपाईहरु किन फस्या समाजलाई यत्रो मूल्य चुकाएर किन त्यसलाई प्रतिरोध गर्न नसके यदि त्यो सही हो भने म तपाईलाई भन्छु तपाईले मोबाइल छ तपाईकोमा फेसबुक पनि होला सामाजिक सञ्जाल होला र त्यसको मालिकको सर्भिलेन्स क्यापिटलिजम निगरानी पुँजीवाद विश्वका 7 अरब 90 करोड मान्छेहरूलाई कन्ट्रोल गर्ने जो मेकानिजम छ नि त्यो मेकानिजमबाट मुक्त नभइकन हामी मात्र हैन तपाईहरुबाट यो मुक्ति सम्भावना छैन म पुरै भन्न दिनुस् या त मानव जाति विनाश हुनुपर्छ या त मानव जातिले नयाँ बाटो लिनुपर्छ हाम्रो यो नयाँ डिबेट हो हाम्रो महाधिवेशनमा एउटा नयाँ संकल्प के हो भने हामीले के नयाँ बाटो लिनुपर्छ हस् म आउँछु यो विषयलाई फेरि लिएर फेरि आउँछु नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेष निरन्तर जारी रहनेछ हामीसँगै रहनु होला कुरो के छ भने नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका बागमती प्रदेशका अध्यक्ष युवा नेता सरल सहयात्री पौडेल र नेकपा माओवादी केन्द्रका युवा नेता केन्द्रीय सदस्य रामदेव आचार्यसँग ल सरलजी त्यसो हो भने 8औं महाधिवेशन पछाडिको नेकपा माओवादी केन्द्र कस्तो हुन्छ
नेकपा माओवादी केन्द्र जनताकोमा फर्किएको हुन्छ। हिजो हामी जनताकोमा थियौँ, फर्केर आएर काठमाडौँको चाहिँ यो सहर केन्द्रित हामीले जे विधान संविधानको बारेमा केन्द्रित भयो, नेतृत्व केन्द्रीकरण हुँदाखेरि त्यहाँ केन्द्रीकरण हुँदा अरू सबै त्यहीँ केन्द्रित भयो। अब हामीले जनताका एजेन्डाहरू, जनताका समस्याहरू, हिजो जसरी माओवादीले जनताले माओवादीलाई आम सारथीको रूपमा चाहिँ महसुस गर्थ्यो, त्यो सारथी हुने गरी अघि तपाईँले उठान गरेका जति सबै एजेन्डाहरू, त्यो चाहिँ बेरोजगारीका होला, स्वास्थ्यका होला, कृषिका होला, अरू सबै समस्याहरू होला, शिक्षाका होला, यी सबै कुराका एजेन्डा बोकेर खास चाहिँ जिम्मेदारी लिएर ऊ स्कुलहरूमा पुग्छ, ऊ कृषककोमा पुग्छ, किसानकोमा पुग्छ, उत्पादनमा जान्छ, आम युवाहरूकोमा जान्छ। गर्न दिन्छ त अरूले, ती समस्या समाधान गर्न दिन्छ त। अहिले तपाईँले दोष लगाइरहनु भएको थियो, गर्न त खोज्या हो नि, दिएनन् अरूले, तपाईँहरूले दिनु भएन भन्ने सरलजीको तर्क थियो। ल भन्नुहोस् त रामदेवजी। माओवादी केन्द्र कसरी जान्छ भन्दाखेरि बिहानको उदाउँदो घाम जस्तै टाढैबाट जनताले देखिने गरी। माओवादी केन्द्र कसरी जान्छ भन्दाखेरि समुद्रमा चलिरहेको पानी जहाजको मस्तुल जस्तै टाढैबाट दृश्य अवलोकन हुने गरी। माओवादी केन्द्र कसरी जान्छ भन्दाखेरि आमाको पेटमा जन्मनाको निम्ति तयार भएर चिच्याइरहेको बच्चाहरू जस्तै एउटा नयाँ सम्भावना बोकेर माओवादी केन्द्र। साहित्यिक मान्छे कवितै भन्नुभयो, तर मैले सोधेको चाहिँ कविता भन्नुहोस् भनेर होइन। सुन्नुहोस् न, ठिक सही उद्देश्य लिनु र त्यसको कार्यान्वयन नगर्नु एउटै विषय होइन। 8 लाख पार्टी सदस्यहरू भएको माओवादी केन्द्र 7वटा प्रदेशमा 77वटा जिल्लामा 753वटा पालिकामा 6743वटा वडामा आफ्नो एउटा नयाँ सङ्कल्प, एउटा सङ्गठन र एउटा क्रान्तिकारीपन लिएर जनताको बिचमा जान्छ र जनताको अपार माया र विश्वास यसले आर्जन गर्छ। तपाईँले भनेका आजका सम्पूर्ण प्रश्नहरू हामी 6 महिनापछि यो स्टुडियोमा फेरि गफ गर्नेछौँ र तपाईँले जनताको बिचमा गएर के गर्यो भन्दाखेरि देखिने गरी 6 महिनाभित्रमा एउटा नयाँ रिजल्ट दिने गरिकन हामी फर्किन्छौँ। भनेको प्रश्नको मेरो उत्तर शाब्दिक होइन, त्यतिखेर व्यावहारिक रूपमा जनताले पाइसकेका हुन्छन् भन्ने तपाईँले देशभरि जनताले वाइ गर्ने गरी हाम्रो पार्टी जनताको पार्टी, रूपान्तरित पार्टी, हाम्रो सारथी हाम्रो साथमा आयो भन्ने गरी हामी आउँछौँ। ठोस ढङ्गबाट पाउन यो उत्तर। ल सरल ठोस ढङ्गबाट भन्दाखेरि हामीले 3टा काम गर्छौँ के क्याटेगोरिकल्ली भनिन्छ नि, हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ। जस्तै समाजवाद उन्मुख समृद्धि भने के हो, यसमा हामी यो गर्छौँ। अहिले हेर्नुहोस् त, शिक्षामा के भइरहेको छ, स्वास्थ्यमा यो के भइरहेछ भने हामीले गरे आउँ भनेर तपाईँ नउफ्रिनु होला नि फेरि सरलजी। अहिले जुन खालको समस्या जनताले भोगिरहेका छन्, कम्तीमा अत्यावश्यक विषयमा शिक्षा, स्वास्थ्य, रोजगारी, न्यायका विषयमा जुन बजारको नाफाको विषय बनाइएको छ र यहाँहरूको यसमा पनि संलग्नता देखिएको छ। यही चासनीमा यहाँहरू पनि डुब्नु भएको छ। तपाईँको दल भनेको, व्यक्तिगत रूपमा तपाईँहरू भनेको होइन, डुब्नु भएको छ। यसबाट माथि आएर कसरी गर्नु होला त उहाँले भने जस्तो यो शाब्दिक प्रतिबद्धतालाई ठोस रूपमा कार्यान्वयनमा कसरी ल्याउने, मलाई भन्नुहोस् त 1 2 3। होइन, हामीले सबभन्दा पहिला अहिले महाधिवेशनमा छलफल गरेकै कुरा के हो भने त्यो सिद्धान्तलाई हामीले तलसम्म पुर्याउने सङ्गठनात्मक संरचनाको कुरा गऱ्यौँ, जनतासम्मको। त्यसो गर्दाखेरि हामीले उत्पादनको निमित्त कृषकहरूसँग सहकार्य गरेर विशेष गरी हामीले त्यहाँ उठान पनि गऱ्यौँ। जस्तो कि तपाईँ बाहिरबाट एउटा कुनै मासु उत्पादन गर्ने किसानको लागि यहाँ जे उत्पादन हुन्छ बाहिरबाट आउने आयातले उसको चाहिँ उत्पादन चाहिँ झन् सस्तो बनाइदिइराखेको छ। त्यसकारण नीतिगत रूपमा सरकारमा जाने सरकारका पात्रहरूले त्यसमा समग्रतामै त्यसलाई आयातलाई रोक्ने के चाहिँ नीति बन्न सक्छ, त्यसमा पनि काम गर्नु पर्यो। तलका कृषकहरूको आज उत्पादनको समस्या छैन, बजारको समस्या छ। त्यो बजार दिन सक्ने चाहिँ माओवादीको चाहिँ संरचना बन्छ कि बन्दैन, उसलाई ग्यारेन्टी हुन सक्छ कि सक्दैन। कुनै एउटा कृषकले तल उत्पादन गर्छ भने उत्पादनलाई बेच्न सक्ने ठाउँ उसलाई कहीँ खोज्न जान नपरोस्। तपाईको पार्टीको संरचना चाहिन्छ कि हामी बनाउँछौँ। सुन्नुस् न, तपाईको दल पनि त सरकारमा छ नि त। सरकारमा छ, त्यही भएर सरकारको सहित समीक्षा सरकारको तर्फबाट सरकारको तर्फबाट पनि गाउँपालिका लेभलमा बिचौलियाहरूको सञ्जाललाई तोड्ने गरी के गर्नुहुन्छ त? तोड्नको लागि त पनि हामी एउटा संगठनात्मक संरचना, सहकारी, हामी विभिन्न मोडलका चाहिँ हामी संरचना निर्माण गर्छौँ। होइन, सहकारी भने कस्ता छन् अहिले तपाईँलाई त्यसको बारेमा छुट्टै बहस हुन्छ। आजसम्म चलिरहेका सहकारी त्यो समाजवाद निर्माण गर्ने होइन कि भएको समाजवाद खानेवाला सहकारी हो। हामीले अहिले जनताको, किसानको जो उत्पादन गर्छन्, उत्पादनमा चाहिँ सहभागी हुन्छन्, तिनलाई सिधै बजारसम्म आउन सक्ने वातावरण माओवादी पार्टीको सङ्गठनले गर्छ कि गर्दैन? त्यसले गाउँमै सरकारले गर्ने हो नि, एउटा सङ्गठनले गर्ने। सरकारमा माओवादी पनि हुँदैन, सरकारी तवरबाट गर्ने हो नि त, माओवादी पार्टीले गर्ने हो र यो। तपाईँ अघि हामीले सरकारमा गएर सरकारले गरे हामीले गर्छौँ बुझ्नु भएन। अब म सुन्नु सरलजी, तपाईँहरू सिधै गएर त्यहाँ सङ्गठन बनाउने होइन कि तपाईँहरूले त नीति निर्माणमा सरकारमा रहेकोमा त्यो नीति, सरकारी नीति बनाएर त्यो अनुसार कार्यान्वयन गर्ने हो नि त। अब तपाईँहरू दुईवटा कुरा गरिरहनु भएको छ। एउटा सिधै हामी सङ्गठन बनाएर किसानका उत्पादनलाई बजारसम्म ल्याउने माओवादीको संरचनाले बन्छ यो,
यो त सरकारी एउटा संयन्त्र बन्नु पर्यो नि त। तपाईँहरू भोलि सरकारमा नरहँदा पनि हुनु पर्यो नि त यो संयन्त्र। तपाईँहरूले त नीति निर्माणको लागि सरकारलाई, अहिले सरकारमा भएको बेला सरकारलाई घचघच्याउने होला, त्यो तबबाट जाने त। अनि सरकारलाई घचघच्याउनु पनि त हामीसँग एउटा खाका त हुनु पर्यो। आफै सङ्गठन बनाउँदै होइन, किन बनाउँदैन? आफ्ना उत्पादन सङ्गठनहरू बनाउनु मिल्दैन? किसानहरूका सङ्गठन बनाउनु मिल्दैन? कृषकहरूका सङ्गठन बनाउनु मिल्दैन? सातौँ महाधिवेशनमा मिल्दैन? ब्रिगेड बनाउने भनेर पहिले भने हो, कहाँ पुगेको थियो? अनि हामीले त्यसको नि समीक्षा गरेका छौँ, त्यो सबै समीक्षा गरेर हामी अगाडि जानको निम्ति प्रयत्न। अब 9औं महाधिवेशनमा आजको यी शाब्दिक प्रतिबद्धताको समीक्षा गर्ने होला तपाईँहरू, होइन? अर्को 5-7 वर्ष बुढो भइसकेका हुनुहुन्छ, त्यतिखेर तपाईँहरूलाई ल्याएर मैले समीक्षा गराउने होला। फेरि 8औं महाधिवेशनको अहिले समीक्षा गर्नुभयो सरलजीले। मानव जातिले आफ्ना हरेक पाइलाहरूमा सिंहावलोकन गर्छ। अगाडिको बाटो तय गर्नको निम्ति पछि के गरियो भनेर हेर्छ। त्यो सिंहावलोकन गर्नु त हाम्रो गल्ती होइन। तपाईँले अगाडि गल्ती दोहोऱ्याइरहनु त फेरि के हो? अगाडि हामीले के गर्यौँ भन्ने कुरा नहेरिकन फेरि तपाईँले अगाडि हिँड्ने बाटो त तय गर्न सक्नुहुन्न। तपाईँले यो भन्नुहोस् कि तपाईँले सिंहावलोकन गरेर सही गर्नुभयो, तपाईँले आफ्ना गल्ती कमजोरीमाथि निर्मम प्रहार गरेर तपाईँले सही गर्नुभयो। नेपालको राजनीतिक पार्टीहरूमाथि एउटा राम्रो कल्चर, तपाईँ सुन्नु, त्यो प्रहारबाट परिणाम के आयो? हामी त परिणाम देखेपछि मात्रै भन्छौँ। तपाईँको महाधिवेशनमा यो व्यङ्गम छलफल गरेर 6 दिनसम्म विचार र राजनीतिको छलफल गरेर तपाईँले नेपालको राजनीतिक पार्टीमा एउटा नयाँ कल्चरको विकास गर्नुभयो भनेर भन्नु नि पहिला। त्यसका लागि केका लागि त्यो गरिराख्या भन्ने हामीलाई लागिरहेको छ र आम मानिसले शङ्का गरिरहेका छन् भने पुनः भ्रम छर्ने, जनताको गुमेको विश्वास ल्याउने र सत्ताको भर्याङ चढ्नको लागि गरिरहनु भएको छ। यो व्यङ्गम छलफल, यो आत्म आलोचना, यो समीक्षा केवल त्यसका लागि गरिरहनु भएको छ यहाँहरू। सत्ताको तपाईँले भनेको भर्याङ होइन। तपाईँले भन्नुभयो सडकमा बसेर केही पनि काम गर्न सकिँदैन। तपाईँले त सरकारमा गएर नीति बदल्नु पऱ्यो र जनतालाई सेवा दिनु पऱ्यो। हामीले नेपाल संसारभरिका राजनीतिज्ञहरूको त्यही चाहना हुन्छ कि आफ्नो देशलाई बदल्नको निम्ति त्यहाँको राजनीतिक प्रणालीमा आफ्नो नियन्त्रण कायम गर्ने। तर नियन्त्रण कायम भएपछि कुनै काम नै भएन के नेपालको सन्दर्भमा चाहिँ। त्यही भएर चिन्ता व्यक्त गरे हामीले। तपाईँले सुरुदेखि त्यसमा एउटै प्रश्न गर्नुभयो कि प्रश्नको प्याटर्न मिलेन के। तपाईँले के भन्नुभयो भने पहिला तिमीले के बिगार्यो भनेर सोध्नुभयो, त्यो च्याप्टर सक्यो कि। अब तपाईँले हामीलाई के क्वेसन सोध्नुहोस् भने अब तिमीहरू के गर्छौ त? त्यही त सोधिरहेका छौँ त भने। कृषिमा के गर्ने भन्दा सरलजी भन्नुहुन्छ अब हाम्रो त्यहीँ सङ्गठन बनाउने, यस्तोले केही गर्दैन। तपाईँहरू 7औं महाधिवेशनमा पनि त्यही भने हो। म तपाईँलाई त्यो कुरा भन्दैछु कि शिक्षामा भएको निजीकरणले यो देशलाई राम्रो गरेन। 2 खाले जनशक्ति उत्पादन गर्यो। शिक्षामा हामीले हाम्रो नेपाली माटो सुहाउँदो समाजवादी मोडेल विकास गर्नु पर्यो। स्वास्थ्यमा भएको निजीकरणले यो देशलाई धनीहरूको उपचार हुने भयो, तन्नम पल्टेका गरिबको उपचार हुने भएन। स्वास्थ्यमा समाजवादी मोडेल चाहियो। कृषिमा अहिलेको जस्तो परम्पराले काम गर्ने भएन। उद्योगमा सबैलाई थाहा छ भने यो थाहा पाउनको लागि महाधिवेशन गरिरहनु पर्यो। सबैलाई थाहा छ। अब यसको चाहिँ के त हो? त्यसो भए हामीले महाधिवेशन के गर्नु पर्यो? यसको चाहिँ सुन्नुहोस्, सबैलाई थाहा छ समस्या। यी समस्याको समाधान चाहिँ के ल्याउँछ नेकपा माओवादी केन्द्र? महाधिवेशनमा हामीले त्यसो भए के गर्नु पर्थ्यो? समस्याको समाधान खोज्नु पर्थ्यो। हो, समस्याको समाधान हामीले के भने राज्य जिम्मेदार हुने राजनीतिक प्रणाली बनाउनु पर्यो। संविधानमा मौलिक अधिकार भनेर त्यो कुरा लेखिएको छ। कानुन बनाएर त्यो कुरा लागू गर्नु पर्यो। संविधानमा अहिले हामी माओवादीले नयाँ गर्ने होइन, जे कुरा हामीले लडाइँ लडेर जनआन्दोलन गरेर जनयुद्ध गरेर संविधान लेखेका छौँ, मौलिक अधिकार बनाएका छौँ, कानुन बनाएर त्यसलाई लागू गर्न बित्तिकै नेपाली जनताले देखिने गरी अनुभूति गर्छ। त्यो काम के कसको जिम्मा हो त भने समाजवाद उन्मुख संविधानको जिम्मा हो। यो नेकपा माओवादी केन्द्रको दस्तावेजमा बोलेको कुरा होइन, नेपालको संविधानको प्रस्तावनामा। यसका लागि नेकपा माओवादी केन्द्रले के गरिरहेको छ? जस्तै मौलिक हकमा जुन सुनिश्चितता गरेका कुरालाई नै कानुन बनाउँदै त्यसलाई व्यवहारमा ल्याउनका निमित्त चाहिँ के गरिरहेको छ? माओवादी पार्टीले आफूलाई रूपान्तरण गर्ने, सरकारमा भएका जहाँ सरकार छ त्यसलाई सङ्घर्ष गर्ने र त्यसलाई लागू गराउने। अहिले पनि सङ्घमा पनि माओवादी छ, प्रदेशमा पनि माओवादी छ, स्थानीय तहमा पनि माओवादी छ। यही स्टेपहरू माओवादीले चाल्ने। महाधिवेशन पछि त्यो ढङ्गको माओवादी देख्न पाउँछन् जनताले। माओवादी तपाईँले भनेको कुरा क्लियर हो कि हामी रूपान्तरित हुनुपर्छ कि हामी सिद्धिनुपर्छ? हामी सिद्धिन चाहँदैनौँ र रूपान्तरित भएर जनता यो तरिकाबाट तपाईँहरू सिद्धिँदै हुनुहुन्छ भन्ने शङ्का छ। कसैलाई चाहना छ भने त्यो चाहना पुरा हुँदैन। जनताको त किन मैले शङ्का गर्न पाउनुहुन्छ? त्यसको लागि सम्मानै छ मेरो, होइन? तपाईँले पाउनुहुन्छ। विभिन्न मोडलका चाहिँ दृष्टिकोणहरू हुन्छन्। यो तपाईँको एउटा नेगेटिभ मोडलको दृष्टिकोण हो। त्यो दृष्टिकोणबाट पनि बुझ्न मिल्छ, पाइन्छ, किनभने यो सबैले आफ्ना आफ्ना धारणा राख्ने हुन्। तर तपाईँले जसरी सोच्नु भएको छ त्योभन्दा मोस्टली पोजिटिभली हामी फिल्डमा जान्छौँ। हामीले होइन त्यो देखिन त तपाईँलाई कहाँनिर देखाउने यहाँनिर भनेर मलाई प्रतिवेदनमा कुराकानी गरौँ न, होइन? प्रतिवेदनमा लेखनाथ नौपानेले जुन 15-10 मध्ये पछिल्लो समय प्रस्तुत गर्नुभएको छ र त्यसमा केही महत्त्वपूर्ण विषय उठाउनु भएको छ भन्ने कुरो आइराखेको छ। त्यसलाई एउटा पार्टीको सम्पत्तिको रूपमा लिने भनेर पनि भनिरहनु भएको छ के अरे तपाईँको अध्यक्षज्यूले, होइन? हजुर, त्यो 10औं बुँदामा जुन उल्लेख गर्नुभएको छ नि, होइन?
यति धेरै रगत पसिना खर्च गरेर कमाएको सामाजिक पुँजी नेकपा माओवादी केन्द्रको केही मानिसहरूले यसलाई धन आर्जन गर्ने बाटो मात्रै बनाए। अब छानबिन गरौँ, सम्पत्ति छानबिन गरौँ, सर्वहाराकरण भन्नुहुन्छ क्यारे तपाईँहरू, त्यो ढङ्गबाट हिँड्ने हिम्मत छ त भनेर सोधिरहनु भएको छ एकजना त्यहाँकै महाधिवेशन प्रतिनिधि, एकजना नेता। हामीसँग छ त्यो हिम्मत। कहाँनिर देखिन्छ? आउँछ प्रतिवेदनमा? प्रतिवेदनमा किन आउँदैन? आउँछ। तर एउटा कुरा के सही होइन भने उहाँले उठान गर्ने बित्तिकै सम्पूर्ण कुरा यो चाहिँ माओवादी पार्टीमा चाहिँ त्यो योगदान बलिदान सम्पूर्ण कुरा त्याग गरेर आफ्नो व्यक्तिगत कुण्ठालाई प्राप्ति गर्नको निमित्त मात्रै हिँड्नेहरूको पङ्क्ति चाहिँ माओवादीमा छैन। छानबिन गरौँ भन्ने छ त। छानबिन त गरे हुन्छ, त्यसमा एकदम गरे हुन्छ गर्ने अनुशासन विभाग प्रतिवेदनमा अनुशासन आयोग बनाएको छ हैन, त्यो सबै चिजले छानबिन यो कुरा नै प्रतिवेदनमा राखेको भए हुन्छ। यो चाहिँ अमूर्त ढङ्गको जस्तो तपाईँले अहिले राख्नुभयो, अब कसैले राख्यो यो माओवादीका चाहिँ अरबपति छन्, करोडपति छन्, दलाल पुँजीमा लागेका छन्, यहाँ लागेका छन्, त्यहाँ लागेका छन्, त्यसको एउटा खालको आधार प्रमाण तथ्य प्रमाणित गरेर त्यसमा चाहिँ जाने हो, छलफल गर्ने हो, गल्ती गर्नेलाई कारबाही गर्ने हो, जसले चाहिँ गल्ती गराएको छ त्यसले आत्मालोचना गर्ने हो। माओवादी कल्चर हो। त्यसकारण उठ्ने बित्तिकै सम्पूर्ण कुरा सत्य हुन्छन् भन्ने छैन। सत्य हो कि होइन भन्ने कुरा त छानबिन गर्नु पर्यो नि त पहिला। छानबिन त भइहाल्छ नि। प्रतिवेदनमा त्यो कुरा स्वीकार भए हुन्थ्यो नि त, किन स्वीकार्न सकेन? प्रतिवेदनमा उहाँका सकारात्मक कुरा जतिलाई स्वीकार गर्ने भन्ने कुरा अध्यक्ष कमरेड प्रचण्डले भनि पनि सक्नुभयो, हलले पारित पनि गरिसक्यो, त्यसलाई त्यहाँ समावेश पनि हुन्छ। उहाँले उठान गरेका कुरा उहाँले लिखित गर्नुभयो। अरू धेरै प्रतिनिधिहरूले आफ्ना ग्रुप छलफलको सन्दर्भमा विषयवस्तुहरू राख्नु पनि भएको छ, त्यही मोडलमा राख्नु पनि भएको छ। त्यो छलफल पर्याप्त मात्रामा हुन्छ। मूल प्रतिवेदनमा यो विषय समेटिएन, यसलाई छुट्टै रूपमा राख्ने भन्ने कुरो आछ। होइन, मूल प्रतिवेदनमा आत्मसमीक्षाकै पार्टमा धेरै कुरा समेटिसकेको छ, त्यो पनि समेटिन्छ, त्यो पनि समेटिन्छ। भ्रम किन छ? मूल प्रतिवेदनमा राम कार्कीजीको पूरक प्रतिवेदन मान्ने त्यसलाई र लेखनाथ नौपानेले दिएको यो उसमा चाहिँ फरक मत जतिलाई स्वीकार गर्ने, फरक मतकै रूपमा स्वीकार गर्ने भनेको शाब्दिक रूपमा स्वीकार गरेर भएन नि त, हैन? होइन भन्ने बित्तिकै आजको आज तपाईँले भने हिजो महाधिवेशन आज मान्छेलाई कारबाही गर्दै निकाल्नु पर्यो भन्ने त्यो होइन भने त भोलि त सुरु यी समस्या छन् भने यी समस्यालाई हामीले निरूपण गर्नका निमित्त यो गर्छौँ त भन्नु परेन। अहिले नभने कहिले भन्ने त रामदेवजी? अध्यक्ष कमरेडले त्यो विषयमा छलफल गर्दाखेरि फरक मतलाई सम्मान र स्वागत गर्ने र पार्टीमा आगामी दिनहरूमा खुलस्त ढङ्गले छलफल गर्ने भन्ने कुरा गर्नुभयो। पार्टीमा उठेको कुरालाई सहृदयतापूर्वक हार्दिकतापूर्वक सिङ्गो हलको अगाडि अध्यक्ष कमरेडले एउटा नयाँ कमिटमेन्ट गर्नुभयो र माओवादी पार्टीमा विचारहरूका स्वतन्त्रताहरूलाई सम्मान गरिन्छ भन्ने कुरालाई एउटा सबुत प्रमाण हो, पहिलो कुरा। दोस्रो कुरा, लेखनाथजीका अरू कुरा राजनीतिक कुराहरू उठाएका कुरा रूपान्तरको कुरामा त हाम्रोमा केही समस्या छैन। त्यसमा के कुरा फरक मत भनिएको हो भने यो शान्तिपूर्ण बाटोबाट समाजवाद आउँदैन भनेर लेखनाथजीले जे भन्नुभएको छ त्यो कार्यदिशाको अरू कुरामा तपाईँले भ्रम नराख्नु नि। त्यो लेखनाथजीले हामीले यो बाटोबाट समाजवाद निर्माण गर्ने भनेको पार्टीको दस्तावेजमा त्यो कुरा चाहिँ हुँदैन भन्ने उहाँको मत छ नि, त्यसलाई मात्रै फरक मत भनेको। अध्यक्षले अरू कुरा लेखनाथजीको स्वीकार्दिन भनेको होइन। पार्टीमा छानबिन हुन्छ, त्यहाँ भएको सम्भावित उसमा त्यसको निम्ति हाम्रो पार्टीको अनुशासन आयोग छ नि, तपाईँले भनेको बकाइदा हामीसित लेखा आयोग छ। मूल प्रतिवेदनले स्वीकार गरेर राखेको हुन्थ्यो हैन? हाम्रो कस्तो हामीसित संरचना छ, हामीसित अनुशासन आयोग छ, हामीसित लेखा आयोग छ। अहिले केन्द्रीय समितिको सदस्यहरूको निर्वाचन कि सहमति? सहमति पनि हाम्रो निर्वाचनै हो। के भने थियो? सहमति पनि कहीँ निर्वाचन? सबै हलले चाहिँ ठिक छ तपाईँहरूले प्रस्तुत गरे भनेर ताली ठोकेपछि त्यो निर्वाचनै त हो। ए है, त्यसलाई त टिके प्रथा भन्छन् नि त फेरि। तपाईँहरूले भने हो नि, त्यो हामीले भने होइन नि। कल्चर त आफ्नो आफ्नो छ नि। तपाईँहरू काङ्ग्रेसको नजरबाट चाहिँ माओवादीमा चुनाव भयो कि भएन भनेर हेर्ने हो र समाजको नजरबाट हेर्छौँ। हाम्रै नजर, तपाईँहरूको पनि समाजको कुरा हो नि त। चन्द्रमाबाट आउनु भएको मङ्गल ग्रहबाट होइन, हाम्रो आफ्नै कल्चर छ। माओवादी आफ्नो चाहिँ जनवादी केन्द्रीयताको आफ्नो कल्चर छ, आफ्नो चाहिँ नेतृत्व छान्ने आफ्नो कल्चर छ। त्यसकारण अरूको के भयो भनेर कम्पेयर गर्दैन। भनेको नेताले जे भन्यो त्यसमा ताली ठोक्ने त्यत्रो हुँदैन, त्यो तपाईँले बुझेको हो। हामीले आज 5 मेरो प्रश्न सुन्ने हुन्न भन्ने हो। जनताले प्रश्न उठाइरहेका छन्, युवा नेता भन्ने जो नेता भने दास मात्रै छन्, त्यहाँ आफ्ना विचार राख्न सक्दैनन् र अहिले अब नेताको कोटको खल्तीबाट जो आउँछ त्यसलाई ताली ठोक्छन् भन्ने छ नि त आलोचना। प्रश्न के होला भन्नुहोस्?
त्यो त्यो तपाईँ दुईटा कुरा सुन्दा रिस उठ्छ होइन, रिस उठ्दैन। किन रिस उठ्दैन भने हामीले सबभन्दा धेरै बहस गरेका छौँ, छलफल गरेका छौँ, नेतृत्वको बारेमा कुरा गरेका छौँ, केन्द्रीय समितिमा जानेहरूको बारेमा कुरा गरेका छौँ, उसका सीमा कमजोरीहरूको बारेमा हामीले पर्याप्त मात्रामा एनालाइसिस गरेका छौँ। त्यसकारण हाम्रो पार्टीभित्र पूर्ण रूपमा सन्तुष्ट छ भने अर्कोलाई दास भन्नुहोस् कि के भन्नुहोस् कि अरूको कुराको के परवाह। ल फरक पर्छ नि, तपाईँको दल चाहिँ छुट्टै केही हो र तपाईँको दल फरकै हो। माओवादी पार्टी काङ्ग्रेस एमाले राजावादी भन्दा फरक पार्टी गरेको निर्णयले, तपाईँको दलले गरेको निर्णयले समाजलाई असर गर्छ, त्यसकारण जवाफदेही हुनुपर्छ है। म तपाईँलाई एउटा कुरा सबुत प्रमाण भन्छु। हलमा प्रतिनिधिहरूले के भन्यो भने अध्यक्ष कमरेड बसेको घरका बारेमा प्रश्न उठ्यो भनेर तपाईँले भनेको सिधा ल हजुर सकिहाल्नु मासुद क्वेसन गरेँ। अध्यक्षले के भन्नुभयो भने हामीले घरमा सल्लाह गरेका छौँ, म बसिरहेको घर मैले छोड्ने निर्णय गरेको छु भनेर दुनियाँलाई जानकारी गराउनु भएको छ। दोस्रो कुरा, तपाईँ सांसद निर्विरोध निर्वाचित भएको तपाईँले सुन्नु भएको छ नेपालमा। काङ्ग्रेसको केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएको, एमालेको केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएको तपाईँले सुन्नु भएको छ। लोकतान्त्रिक ढङ्गबाटै छानिन्छ त्यहाँ। माओवादी पार्टीको निर्विरोध निर्वाचित हुन पाउँदैन। हस् ल हुन्छ ल अन्तमा त्यसो भए नेकपा माओवादी केन्द्रमा 8औं महाधिवेशनबाट विशेष हामीले दुईटै विधि अवलम्बन गर्छ भन्ने दाबी होइन त। निर्विरोध निर्वाचित हुन पनि पाइन्छ, चुनाव गरेर पनि आउन पाइन्छ। यो दाबी भ्रममा रूपान्तरण नहोस्। साँच्चै नेकपा माओवादी केन्द्रले महाधिवेशनबाट आफूलाई विशिष्ट ढङ्गबाट विकास गर्दै राष्ट्र र जनताको पक्षमा राजनीति गर्ने संस्कार संस्कृति र व्यवहार देखाओस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष युवा नेता सरल सयात्री पौडेल र नेकपा माओवादी केन्द्रकी युवा नेता केन्द्रीय सदस्य रामदेव आचार्यसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।